यस प्रेरणा स्कुलको विद्यालय व्यवस्थापन समितिका सदस्य तथा भरतपुर महानगरपालिका वडा नम्बर 12 का वडा सदस्य श्री देवी परियारज्यूलाई पनि मञ्चमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुभयो म हार्दिक अनुरोध गर्दछु उहाँलाई पनि जोडदार तालिले स्वागत गरौँ त्यसै गरी अब हामी निर्णायकज्यूहरूको आसन ग्रहणको क्रमतर्फ अगाडि बढाउन लागिरहेका छौँ आजको कार्यक्रममा हामीसँग 3 जना निर्णायक हुनुहुन्छ यसै विद्यालयका सङ्गीत प्रशिक्षक गायक सङ्गीतकार श्री किशोर तिवारीज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु त्यसै गरी गीत सङ्गीत क्षेत्रका सङ्गीत प्रशिक्षक गायक सङ्गीतकार किशन मगरज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी नेपालकै चितवनकै पहिलो प्रोफेसनल गिटारिस्ट आजको कार्यक्रमको निर्णायक श्री विष्णु प्रधानज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी यसै विद्यालयको भूतपूर्व विद्यार्थी तथा युवा नेता अश्विन घिमिरेलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु त्यसै गरी सञ्चार क्षेत्रका युवा पत्रकार श्री हरि कार्की लक्कीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु रहेका छौँ आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत वक्तव्य राखिदिनु हुनका लागि यस प्रेरणा स्कुलका प्राचार्य श्री मोहन लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु उहाँलाई जोरदार तालिले स्वागत गरौँ लाई विभिन्न किसिमका हामीले अतिरिक्त क्रियाकलापहरू पनि गर्दै आइरहेका छौँ र आजको जुन इभेन्ट छ आजको जुन कार्यक्रम छ यो मेट्रोपोलिटन अथवा महानगरभित्रका संस्थागत तथा सामुदायिक विद्यालयका विद्यार्थीहरूमा यो कतिपय मान्छेको चाहिँ यो सिपहरू चाहिँ एउटा गड गिफ्टेड हुन्छ ती प्रतिभाहरूलाई प्रस्फुटन गराउनको लागि आज हामीले यो मञ्च यहाँ खडा गरेका छौँ यो मञ्चको व्यवस्था गरेका छौँ हामी देख्छौँ अहिले मान्छे विगतमा खालि पढेका मान्छे मात्रै ठुला हुन सक्छन् पढेका मान्छेले मात्रै पैसा कमाउन सक्छन् पढेका मान्छेले मात्रै आदि इत्यादि गर्न सक्छन् पढ्नु धेरै राम्रो कुरा हो आफ्नो चाहिँ सर्टिफिकेट अथवा आफ्नो योग्यता पढाइको योग्यतामा पढाउन अत्यन्तै राम्रो नभई नहुने कुरा हो त्यसका बावजुद पनि मान्छेमा भएका अन्तर्निहित जन्मसिद्ध जुन प्रतिभाहरू हुन्छन् ती प्रतिभाहरूलाई पनि एउटा फुल्नका लागि फल्नका लागि हामीले मञ्चहरूको व्यवस्था गर्नुपर्छ र यस्तै खाले मञ्चहरूले ती प्रतिभाहरूलाई फुलाउने र फलाउने मौका दिन्छन् त्यसले गर्दाखेरि आजको हाम्रो कार्यक्रममा जो जति विद्यार्थीहरू विभिन्न विद्यालयहरूबाट आउनुभएको छ पक्कै पनि उहाँले आफ्नो प्रतिभा यहाँ देखाउनुहुनेछ र उहाँहरू सबै म सफलताको लागि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण यस विद्यालयका भाइ बहिनीहरूलाई पनि आजको यो कार्यक्रम शान्तपूर्वक अनुशासित ढङ्गले यसलाई हेरिदिनको लागि म हार्दिक अनुरोध चाहन्छु र यस विद्यालयका सम्पूर्ण साथीहरूलाई शिक्षक साथीहरूलाई पनि आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नको लागि यहाँ सबैले सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ म पुनः यहाँहरू सबैलाई प्रमुख अतिथि विशिष्ट अतिथि सबैलाई म पुनः हार्दिक स्वागत टक्र्याउँदै म बिदा हुन चाहन्छु हस् धन्यवाद यति बेला समुद्घाटनको लागि बानसमा दीप प्रज्वलन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष श्री नरेन्द्र कुमार खन्दङवाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अध्यक्ष हुनुहुन्छ यसै विद्यालयका श्री सुमन श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु उहाँलाई जोरदार ताली यस्ता किसिमको कार्यक्रमहरूले गर्दा भोलिका दिनमा आजका यी बाबु नानीहरू यस यो प्लेटफर्म पाएको हकमा भोलि अगाडि बढ्ने दौरानमा यस्तै कार्यक्रमले भोलिका राष्ट्रिय कलाकार यस्तै कार्यक्रमबाट जन्मने हो त्यो कारणले गर्दाखेरि पनि यो किसिमको कार्यक्रम आयोजना गर्दै गर्दाखेरि भोलिका यी युवाहरूले देशको लागि केही गर्नेछन् भन्ने मैले विश्वास पनि लिएको छु
स्कुलले विद्यार्थीलाई पढाउने मात्र हैन कि उनीहरूसँग भएको उनीहरूको भित्री जुन किसिमको प्रतिभा छ त्यसलाई प्रस्फुटन गर्ने काम आज गर्दै हुनुहुन्छ गर्दैछ स्कुलले म त्यसको लागि पनि सम्पूर्ण बाबु नानीहरू जो आजको यस कार्यक्रममा सहभागी हुन आउनु भएको छ सम्पूर्ण स्कुलका बाबु नानीहरूलाई पनि म यो कार्यक्रममा सजिलो हुने र आफ्नो प्रतिभा देखाउन सक्ने भएको कारणले गर्दाखेरि म सम्पूर्ण बाबु नानीहरूलाई यस कार्यक्रममा शरीक भएर अगाडि बढ्नुहुन्न र यहाँ यहाँ स्कुलको बाबु नानीहरू जो भाग लिनुभएको छ र जो भाग लिन आउनुभएको छ सँगसँगै जो दर्शकको रूपमा यहाँ बस्नुभएको छ उहाँहरू सबैलाई धैर्यपूर्वक आजको यस कार्यक्रममा सहभागी हुन पनि अनुरोध गर्दै र यो कार्यक्रमको पूर्ण सफलताको पनि शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद आफैमा एउटा विशिष्ट भएर जन्मिरहेको हुन्छ उसमा धेरै चिजहरू धेरै प्रतिभाहरू लुकिरहेका हुन्छन् जुन चिजलाई यो राज्यले दिएको करिकुलमभित्र रहेर मात्रै एउटा कक्षा कोठाभित्र पढाउँदै गर्दा ती चिजहरू प्रस्फुटन भएर बाहिर आउन पाइरहेको हुँदैन र जसको स्वाद राष्ट्रले समाजले लिन पाएको हुँदैन तसर्थ यस्ता किसिमका कार्यक्रमहरू ज्यादै सराहनीय छन् जुन यो स्कुलले आज आयोजना गरेको छ वास्तवमै यस्ता कार्यक्रमहरू हरेक स्कुलले विभिन्न विधामा गर्नुपर्छ र मलाई विश्वास छ प्रेरणा स्कुलले यस्ता कार्यक्रमहरूलाई आगामी दिनमा अझै बढी जोड दिनेछ र विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउनलाई ठुलो मद्दत पुग्नेछ र जसले देशले सोचेअनुसारको विकासमा हरेक क्षेत्रमा आफ्नो इक्जाम्पलको रूपमा यो स्कुलले आफूलाई स्थापित गर्नेछ विद्यार्थी भाइ बहिनीहरू यो स्कुलले मलाई यसको सबै त थाहा छैन तर नर्सरीदेखि कक्षा बाह्रसम्म निकै राम्रो भइरहेको कुरासँग म अवगत छु म धेरै जसो यो स्कुलको प्लस टूतिर बढी अवगत भएको हुँदा विद्यालयतिर म त्यति धेरै ज्ञान राख्दिनँ फेरि पनि मैले सुनेको छु मैले बुझेको छु र मैले अलिअलि अनुभव पनि गर्दैछु कि प्रेरणा माथिले जुन काम गरिरहेको छ त्यो वास्तवमै एउटा सराहनीय एक्जाम्पल सहितको काम छ र हामी म पनि कुनै एउटा विद्यालयको प्रतिनिधिको रूपमा अहिले यहाँ छु र मलाई लाग्छ यस्ता कार्यक्रमहरूले म जस्ता धेरै प्रिन्सिपलहरूलाई पनि पक्कै एउटा किसिमको हौसला दिनेछ र त्यहाँ पनि यस्ता कार्यक्रमहरू गरिरहेको भए अझै परिष्कृत रूपमा र सुरु नगर्नु भएको भए पनि सुरु गर्नुहुनेछ र प्यारा विद्यार्थी भाइ बहिनीहरू जो प्रतियोगीको रूपमा आज उपस्थित रहेका छौँ तिनीहरूले कुनै पनि किसिमको हेजिटेसन फिल नगरिकन आफू भित्र रहेको प्रतिभालाई स्वच्छ र स्वस्पन्द रूपमा राख्नु राख र राख्दै गर्दा होला एउटा निर्णायकको भन्नाले विभिन्न विधाहरूमा राखेर निर्णय गर्दै गर्दा हुनसक्छ तिमी प्रथम हुन नसकौला द्वितीय हुन नसकौला फेरि पनि तिमीले यो आजको जुन प्लेटफर्म पाउनेछौ र ती आफ्नो प्रतिभा राख्नेछौ त्यसले तिमीमा एउटा आत्मनिर्भरता विकास गर्दै जानेछ र तिमी त्यो आत्मनिर्भरताका साथ अगाडि बढ्दै गयौ भने पक्कै पनि तिमी सफल हुनेछौ म प्रिया इङ्ग्लिस बोर्डिङ स्कुलप्रति यो ठाउँको एउटा स्थानीय व्यक्तिको नाताले आभार व्यक्त गर्न चाहन्छु सदरमुकामको छेउमै रहेर पनि गुणस्तरीय शिक्षाको अभाव खड्किरहेको बेलामा यो क्षेत्रका विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूको चाहिँ एउटा चाहना एउटा आकाङ्क्षा अनुसार यस क्षेत्रमा एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले यो प्रेरणा स्कुल स्थापित गराइदिएर यस क्षेत्रका सम्पूर्ण बासिन्दाहरूलाई लाभान्वित गराइदिनु भएकोमा म सर्वप्रथम प्रेरणा स्कुल परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु र यति मात्र नभएर अनेक विद्यार्थीहरूको अघि नै हाम्रो अर्पिट स्कुलको प्रिन्सिपल सरले भनिसक्नु भएको छ अहिले आजको समय भनेको केवल किताबी अध्ययनले मात्रै व्यक्तिको क्षमता चाहिँ देखिँदैन उसभित्र रहेका विभिन्न किसिमको आन्तरिक क्षमताहरूलाई प्रस्फुटन गर्न सक्यो भने र उसले चाहिँ त्यो क्षमता अभिव्यक्त गर्न सक्यो भने मात्र उसको र उसले पनि चाहिँ सफलतामा उसको ठुलो महत्त्व हुन्छ त्यसकारण म यो प्रेरणा स्कुललाई यो सिङ्गिङ कम्पिटिसन आयोजना गरिदिनु भएकोमा उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र यहाँ यो यसलाई एउटा केवल हारजितको माध्यममा मात्र नलिकन यसलाई एउटा अवसरको रूपमा लिएर यसमा आफ्नो प्रतिभा यस सहज रूपमा एउटा स्वाभाविक रूपमा प्रस्तुत गरिदिनुहरूलाई पनि अनुरोध गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ अन्त गर्छु धन्यवाद आजको यस कार्यक्रमका विशिष्ट अतिथि
त्रिवेणी एफएम का प्रबंध निर्देशक श्री सुदीप सिंह अधिकारीजूलाई मेरे धीरे धन्यवाद दिन चाहूँ वहाँ को यह महत्वपूर्ण भनाई को लगी रेस बीच में आज को इस प्रेरणा स्कूल ने आयोजना प्रेरणा सिंगिंग आइडल का विनायकजी हमी आसनगढ़ को क्रम में अगड़ी बढ़ा लगी रहती बेला मुरुआत में आसनगढ़ को लगी निम्तन चाहूँ चितवन जिला में नहीं पैलोपटक प्रोफेसनल गिटारिस्ट को एटा छवि बनाने सफल संगीतकर्मी श्री विष्णु प्रधानजी निर्णायक को आसन ग्रहण कर दिन होना का स्टेज में निम्तन चाहूँ वहाँ जोरदार ताली ने स्वागत करें आज को निर्णायक बनकर एक विष्णु प्रधानजी त्यसैगरी नेपाली गीत संगीत क्षेत्र का चर्चित लोकप्रिय गायक समीक्षा साधना केन्द्र का चेयरपर्सन त्यसैगरी अहिले पछिल्लो समय में नारायणी सिंगिंग स्टार जस्तो एउटा रियलिटी शो कार्यक्रम उहाँले गरिरहनु भएको छ नेपाली गीत संगीत क्षेत्र का चर्चित लोकप्रिय संगीतकर्मी गायक किशन मगरजूलाई पनि म निर्णायकको रूपमा मंच में आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु वहाँ दुबई जनाको लागि चाहिँ जोरदार ताली र किशोरजीलाई त मैले अघि नै आसन ग्रहण गराइसकेको छु र अब हामी औपचारिक कार्यक्रमको यो लगभग अन्त्यतिर आइपुगिसकेको अवस्थामा अब यो कार्यक्रममा प्रमुख अतिथिजीको मन्तव्यलाई हामी अगाडि बढाउन लागिरहेका छौँ आजको यस कार्यक्रममा प्रमुख अतिथिका तर्फको तर्फबाट आफ्नो महत्त्वपूर्ण भनाइ व्यक्त गरिदिनु हुनका लागि आजको कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष श्री नरेन्द्र कुमार कन्दमाजुलाई निम्ताउन चाहन्छु उहाँको सम्मानको लागि जोरदार ताली यसले अब एउटा बाटोमा मात्रै दौडेर केही पनि हुँदैन र एउटै बाटोबाट मात्र हिँड्न नसकिने अवस्था समाजको बनावट पनि भएर गएको छ त्यसैले आज हाम्रा हजारौँ विद्यार्थीहरू यहाँ उपस्थित भएको बेलामा र हजारौँ विद्यार्थीहरू फरक फरक बाटोबाट पनि यो राष्ट्र निर्माण र राष्ट्र समृद्धिको निम्ति अगाडि बढ्न सक्छन् भन्ने हिसाबले आज जुन खालको प्रेरणा आवासीय विद्यालयले एउटा आन्तरिक यो सिङ्गिङ आयोजना गरेर विद्यार्थीहरूभित्र आन्तरिक क्षमताको विकासलाई बाहिर निकाल्न जुन खालको एउटा कोसिस गरेको छ यसको निम्ति पहिलो म यहाँ यो विद्यालयलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र तपाईँलाई म धेरै कुरा राख्नै चाहदिनँ संसारमा दुई चारवटा कुराले प्रभाव पार्दछ नेपाललाई चिनाउने सगरमाथाको देश भनेर चिनाउने नेपाललाई चिनाउने आज गौतम बुद्धको जन्मेको देश भनेर चिनाउने त्यसै गरेर आज फेरि पनि नेपाललाई चिनाउन यो नेपालमा साँच्चै धेरै विविध संस्कृति र संस्कारहरू छन् र हरेक किसिमका क्षमताहरू छन् र लोकदोहोरी कार्यक्रम अथवा सङ्गीतको तर्फबाट पनि यो नेपाललाई चिनाउन सकिन्छ भनेर जुन खालको आज राष्ट्रव्यापी रूपमा अब औपचारिक रूपमा नभए पनि अनौपचारिक रूपमा नभए पनि औपचारिक रूपमा आज कार्यक्रम नै घोषणा गरेर यो नेपालका विद्यालयहरू लागि पर्नु भएको छ तपाईँहरू एउटा कार्यक्रम अन्तर्गत नै लाग्नु पाठ्यक्रम अन्तर्गतै राख्नु भएको छ यसलाई सबैभन्दा सराहनीयको विषय भन्न सकिन्छ त्यसैले गर्दाखेरि म अघि एकजना आदरणीय सरले भनिसक्नु भएको छ नेपालले चिनाउने अब अथवा आफूले चिनाउने भनेको उहाँले जस्तै एउटा फुटबल प्लेयर विमल भर्ती मगरको उहाँले उदाहरण दिनुभएको छ तर आज हिजो अस्ति मात्रै तपाईँको थाइल्यान्डमा एउटा प्रोग्राम भएको थियो कि क्रिकेटको प्रोग्राम भएको थियो र जसले गर्दा झापामा जन्मेकी एउटा के अरे मुसलमान परिवारबाट जन्मेको त्यो नानीको मैले नाम यहाँ भन्न सकिनँ उहाँले थाइल्यान्डको खेलमा सबैभन्दा अब्बल रूपमा खेल खेलेर नेपाललाई चिनाउनु भएको छ आज झाँ पत्रिकामा मैले पढेँ कि उहाँले चाहिँ त्यहाँ नायरता पाउन नसकेको अवस्था छ त्यसले गर्दाखेरि यो खालको चिजहरू र यो खालको विषयमा पनि कमसेकम यो राज्यले सम्बोधन गर्नुपर्छ भन्ने कुरा पनि मैले राख्न चाहेँ अर्को कुरा मलाई लाग्छ योभन्दा चाहिँ 4-5 वर्ष अगाडि यो जापान र दक्षिण कोरियाले आयोजना गरेको विश्वकपको मैले अलिकति कुरा एउटा साकालाको बुम बुम भन्ने अहिले जहाँ स्पेनमा प्रोफेसनल रूपमा एउटा खेल खेलिरहेको जिराट पिकेसँग पछि अब एउटा चाहिँ सम्बन्ध गाँसेर विवाह भएको छ उनले गाएको गीतले यो संसार एकपल्ट हल्लाएको थियो आन्तरिक क्षमताको विकास भनेको त्यस्तो हुन्छ त्यसैले गर्दाखेरि आज जुन खालको आयोजना गरेर तपाईँहरूले भाइ बहिनीहरूले यो तपाईँहरूले आफ्नो क्षमताको विकासलाई बाहिर निकाल्नुहुन्छ तपाईँहरू सबै फर्स्ट हुनु नहोला तर सेकेन्ड पनि हुन सकिन्छ फर्स्ट पनि हुन सकिन्छ थर्ड पनि हुन सकिन्छ तर थोरैले मात्रै हुन्छ तर क्षमता कहिले पनि मर्दैन फर्स्ट सेकेन्ड फर्स्ट हुँदा मात्रै क्षमताको विकास हुन्छ भन्ने कुरा होइन त्यसले गर्दाखेरि सेकेन्ड हुने थर्ड हुने अथवा कोही यहाँ भागै नलिने मान्छेहरूसँग पनि क्षमताको विकास हुनसक्छ तपाईँको क्षमताको बेसालाई जहाँबाट पनि बाहिर निकाल्न सक्नुपर्छ र तपाईँ यो राष्ट्रव्यापी
एउटा संगीत कार्यक्रममा लाग्ने जमर्को गर्नुपर्छ भन्ने कुरा राख्दै तपाईहरु सबै सबैले जो जो आज विजयी हुनुहुन्छ तपाईहरुलाई अग्रिम बधाई दिँदै आज जुन यो विद्यालयमा बोलाएर तपाईले दुई शब्द राख्ने जुन अनुभूति दुई शब्द राख्ने म समय दिनुभयो तपाईहरु सबै सबैले विद्यालयले आभार व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्ण साथीहरुलाई हार्दिक हार्दिक नमस्कार गर्दै मेरो भनाइहरु टुङ्ग्याउन चाहन्छु हस्त धन्यवाद नमस्कार महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष श्री नरेन्द्र कुमार खण्डकुमार ज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौ र बीचबीचमा हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौ मायाको चिनो प्रदान गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभापति तथा यसै विद्यालयका विद्यालय व्यवस्थापन समिति समितिका अध्यक्ष श्री देवराज पौडेलज्यूलाई म अगाडि आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म निम्त्याउन चाहन्छु आजको यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष श्री नरेन्द्र कुमार खण्डकुमारज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु त्यसै गरी त्यसै गरी मायाको चिनो ग्रहण एउटा संस्कार थियो अझै पनि त्यो संस्कारबाट हामी ग्रसित छौँ विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयमा पठाउनु भनेको पाठ्य पुस्तकसित सम्बन्धित कुराहरू कहीँ शैक्षणिक क्रियाकलापमा अगाडि बढाउनु र त्यो सिकाउन मात्रै भन्ने पनि थियो सबै प्रतिभाहरू किताब जान्दा मात्रै हुन्छन् भन्ने पनि होइन रहेछ प्रतिभाको पहिचान गर्ने कुरा प्रमुख रहेछ र प्रतिभा पहिचान भइसकेपछि अद्भुत चमत्कारिक क्षमता देखिँदो रहेछ त्यसै सिलसिलामा प्रेरणा इङ्ग्लिस स्कुलले विभिन्न क्रियाकलाप मार्फत यो स्कुलमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूको पहिचान क्षमता पहिचानको लागि कसरत गर्दै आइरहेको कुरा यहाँहरू सबैलाई जानकारी नै छ यसै सिलसिलामा पहिचान क्षमता पहिचानको कार्यक्रम अन्तर्गत गायनतर्फको यो प्रतिभा जुन छ यो पनि प्रस्फुटन हुनुपर्छ गायनबाट पनि मान्छेले धेरै उन्नति गर्न सक्दो रहेछन् यो पनि एउटा स्वस्थ जीवनयापन गर्ने कला र बाँच्न सक्ने धन आर्जन गर्न सक्ने क्षमता पनि हुँदो रहेछ भन्ने कुरालाई मनन गरी हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ प्रिय भाइ बहिनीहरू सबै प्रतिस्पर्धी भाइ बहिनीहरू अघि सरहरूले भनिसक्नु भएको छ सहभागिता धेरै ठुलो कुरा हो सहभागिता हुँदै गर्दा हाम्रो क्षमताको पनि विकास हुँदै जान्छ मैले यतिखेर प्रसिद्ध साहित्यकार टोमस एडिसनलाई सम्झेँ उहाँले भन्नुहुन्छ जिनियस इज 1% इन्सपिरेसन एन्ड 99% पर्सपिरेसन यसको अर्थ हो प्रतिभा पनि मेहनतले अगाडि बढ्न सक्छ श्रमले अगाडि बढ्न सक्छ भन्ने उहाँको भनाइप्रति मैले मेरो शैक्षणिक कार्यक्रम कार्यकालमा सधैँ मैले सम्मान गर्दै रहेँ र आज पनि मैले उहाँलाई एकपटक सम्झेँ कि हामीले आज प्रतिस्पर्धी स्पर्धात्मक रूपमा भाग लिँदा फर्स्ट सेकेन्ड भएन भनेर कुण्ठा पाल्नुपर्ने विषय केही पनि छैन हामीले अनुभव गर्दै जाँदा सिक्दै जाँदा जीवन पर्यन्त अहिलेको यो औपचारिक कार्यक्रम यहीँ विसर्जन गर्दै आजको यो सङ्गीत र सङ्गीतमय कार्यक्रमलाई प्रारम्भ गर्ने साथीहरूलाई आग्रह गर्दै मैले मेरो भनाइ यही बिट मार्छु धन्यवाद
सिंह आइडलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत एवं ज्ञान अभिवादन व्यक्त गर्दछु। म हुँ यस कार्यक्रमको कार्यक्रम सञ्चालिका प्रियङ्का पण्डित र म कार्यक्रम सञ्चालक आयुष रिमाल। आज हामीले हजुरहरूको सामु विभिन्न गायन प्रस्तुतिहरू लिएर आइसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ पहिलो प्रस्तुतिबाट। र यो पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सनराइज स्कुलबाट सुप्रिमा गुरुङ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। तालको पनि त्यतिकै ख्याल गर्नु पर्यो, स्वर त्यतिकै मिठो हुनु पर्यो र प्रस्तुतिमा स्टेजमा गइसके पछाडि यहाँ दर्शक दर्शकमा बसेकाहरूलाई कसरी फेस गर्नु, हाउभाव कसरी देखाउने भनेर त्यो पनि प्रस्तुत गर्नुपर्ने हुन्छ। यो चारैवटा विषयलाई चाहिँ राम्रोसँग ध्यान दिएर चाहिँ प्रतियोगीहरूले आफ्नो कला प्रस्तुत गर्नुहुँदा म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सबैजनाले ताली।
Thank you.
आउँछ।